नमस्ते म दामोदर लोनी मेरो पर्सनल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ हामी फ्लटरको इन्ट्रोडक्टरी ट्युटोरियल सिरिजमा छौँ र यो एपिसोड एट लास्ट एपिसोडमा हामीले नेभिगेसन कसरी गर्ने भनेर हेऱ्यौँ मल्टिपल पेज बनाएर एउटा पेजबाट अर्को पेजमा कसरी जाने फेरि ब्याक त्यही पेजमा कसरी आउने अनि मैले चाहिँ तपाईँलाई नेभिगेटरमा अरू के के अप्सन छ त्यसलाई पनि एक्सप्लोर गर्न भने यदि एक्सप्लोर गरेर ट्राई गर्नुभएको छैन भने पज दिस भिडियो अनि गएर ट्राई गर्नु होला नेभिगेटरको बारेमा अझ पढ्नु होला है त आजको एपिसोडमा चाहिँ हामी डायलग्स अलर्ट्स यस्तो कुराहरूलाई कभर गर्छौँ सो एप्लिकेसनमा चाहिँ धेरै टाइम युजरलाई चाहिँ केही इन्फर्मेसनहरू अलर्ट्सहरू अनि त्यसपछि डायलगहरू देखाउनु पर्ने हुन्छ होइन अलर्ट डायलगहरू इभन अलर्ट म्यासेजहरू त्यस्तो देखाउनु पर्ने हुन्छ त्यस्तो देखाउनको लागि चाहिँ मटेरियल एपले चाहिँ हामीलाई पहिला अलर्ट्सहरू सिम्पल म्यासेजहरू देखाउनको लागि चाहिँ स्न्याकबार भन्ने विजेट दिन्छ अनि त्यसपछि अर्को डायलगहरू देखाउन त डायलग विजेटहरू टन्नै खालको डायलग विजेटहरू छ त्यो मध्ये केहीलाई हामी ट्राई गरेर हेर्छौँ अनि फर्दर चाहिँ तपाईँ आफैले एक्सप्लोर गर्नुपर्ने हुन्छ है त अहिले मैले सब्मिट बटन थिच्दाखेरि केही पनि हुँदैन मेरो चाहिँ यहाँ आई थिङ्क डिबग प्यानलमा हेऱ्यो भने सब्मिट बटन प्रेस भनेर आइरहेछ किनभने हामीले त्यो यहाँ प्रिन्ट गरिरहेछौँ होइन त सब्मिट बटन थिच्दाखेरि सबमिट प्रेस भनेर अब सपोज यो क्विज यो त क्विज एप्लिकेसन हो अरे अनि यो फुल्ली बनिसकेपछि मलाई चाहिँ के गर्न मन लाग्यो भने युजरले यहाँ कुनै पनि अप्सन सेलेक्ट नगरिकन सब्मिट थिच्यो भने चाहिँ म युजरलाई अलर्ट देखाउन चाहन्छु कि तपाईँले चाहिँ कुनै पनि अप्सन सेलेक्ट गर्नुभएको छैन सो त्यही भएर तपाईँले सबमिट गर्न पाउनुहुन्न भनेर है त अब त्यो अलर्ट देखाउनलाई चाहिँ हामी स्न्याक बार देखाउँछौँ अनि स्न्याक बार कसरी देखाउने भनेर म यहाँ अब देखाउँछु है त सो फर्स्टमा यो अनप्रेस्डमा अहिले सबमिट बटन प्रेस्ड भने छ यहाँनेरि स्न्याकबार देखाउनलाई चाहिँ हामीसँग स्काफोल्ड म्यासेन्जर भन्ने छ है मटेरियल एपमा चाहिँ त्यो हामीले युज गर्न सक्छौँ स्काफोल्ड म्यासेन्जर अनि यसलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि डट अफ कन्ट्याक्स्ट यो चाहिँ फ्लटरको इनहेरिटेड विजेटहरू हो यसको बारेमा अलिकति डिटेलमा पछि पढौँला अहिले चाहिँ तपाईँले यो युज गर्न जान्नु भए हुन्छ so, सो स्काफोल्ड म्यासेन्जर अफ कन्टेक्स्ट डट सो स्न्याक बार भन्ने अप्सन देख्नुभयो नि होइन यहाँनिर सो स्नाक बार भन्ने फङ्सन छ अनि यसले चाहिँ आफ्नो प्यारामिटरमा के लिन्छ त बार हो यहाँ चाहिँ हामीले स्न्याक बार भन्ने विजेट पास गर्नुपर्ने हुन्छ सो त्यो बनाऊ बार है त अनि बार भन्ने विजेटले चाहिँ के के लिन्छ भनेर यसो हेऱ्यो भने कन्टेन्ट ब्याकग्राउन्ड कलर एलिभेसन मार्जिन प्याडिङ वेट सेप होइन धेरै कुराहरू लिन्छ हामी पहिला कन्टेन्ट राखेर हेरौँ कन्टेन्टले अगेन विजेटै हो सबै कुरा विजेट विजेटै छ है कन्टेन्टमा हामीले एउटा टेक्स्ट राखौँ के भन्यो भन्दाखेरि यु क्यान नट सबमिट विदाउट सेलेक्टिङ एन्ड आन्सर ठिक छ के भयो त पहिला स्काफोल्ड म्यासेन्जर अफ कन्ट्याक्ट गरेर हामीले चाहिँ के गरेको हो यो भन्दाखेरि एउटा स्काफोल्ड म्यासेन्जर बाई डिफल्ट हामीलाई प्रोभाइड गरेको हुन्छ त्यसलाई गेट गरेको भन्ने सोचौँ यसलाई चाहिँ है त अनि त्यसपछि त्यसको एउटा मेथड छ सो स्नाक बार भन्ने मेथड अनि त्यो सो स्न्याक बार भन्ने मेथडले चाहिँ के लिन्छ त भन्दाखेरि स्न्याक बार लिन्छ अनि स्न्याक बार भन्ने विजेटमा चाहिँ हामीले कन्टेन्ट पास गऱ्यौँ कन्टेन्ट अगेन के हो त विजेटै हो यसमा मैले बटनहरू पनि राख्नु मिल्छ बट राइट नाउ मलाई चाहिँ टेक्स्ट मात्र राख्नु छ होइन सो टेक्स्ट विजेट राखेँ अनि यु क्यान नट सब्मिट विदाउट सेलेक्टिङ एन आन्सर भने है अब so, an मैले सेभ गरिसकेको छु यो हट रिलोड भइसकेको छ अब मैले सबमिट बटन थिचेँ भने ऊ यहाँ मेरो स्क्रिनको बटममा हेर्नु होला ओके okay, आइरहेको छैन सेभ सेभ भएको रहेनछ हट रिलोड भयो अब चाहिँ मैले सबमिट बटन थिचेँ भने यहाँ तल आएँ यु क्यान an नट सब्मिट विदाउट सेलेक्टिङ एन्ड आन्सर भनेर एउटा पपअप म्यासेज जस्तो एउटा अलर्ट म्यासेज जस्तो आयो होइन अब यसलाई स्टाइलिङ गरेर हेरौँ के के अप्सनहरू छ त स्न्याकबारमा भनेर हेऱ्यो भने अघि मैले देखाएको जस्तो एनिमेसन ब्याकग्राउन्ड कलर हो क्या ब्याकग्राउन्ड कलर रेड कलर दिदिउँ है त अनि अरू के के छ हेरौँ विथ सेप प्याडिङ अनभिजिबल मार्जिन एलिभेसन ड्युरेसन यो ड्युरेसनले कति सेकेन्ड एक्टिभ राख्ने भनेर देखाउँछ होइन एक्सन स्न्याकबार एक्सन एन्ड अप्सनल एक्सन द्याट युजर क्यान टेक बेस्ट अन स्न्याकबार हो यो एक्सन भनेर यसमा चाहिँ डिसमिस क्यान्सल सुड नट बी डिसमिस क्यान्सल ओके एक्सनमा चाहिँ हामीले बटनहरू राखेर युजरले त्यो बटन प्रेस गर्दा केही एक्सन पनि लिन सक्छौँ राइट नाउ मैले यति मात्र राखेँ कन्टेन्ट र ब्याकग्राउन्ड कलर सेभ गरेँ अब सबमिट थिचे भने अब रेड ब्याकग्राउन्डमा आयो अघि ब्ल्याक ब्याकग्राउन्डमा आएर चाहिँ हैन अहिले चाहिँ रेड ब्याकग्राउन्डमा आयो यसरी चाहिँ तपाईँले युजरलाई सिम्पल अलर्ट म्यासेजेसहरू देखाउन सक्नुहुन्छ ठिक छ यो भयो बार अर्को अब चाहिँ डायलग्सहरू अब डायलग्सहरू चाहिँ थुप्रै हुन्छ म एउटा सिम्पल डायलग बनाएर देखाउँछु अनि तपाईँले चाहिँ त्यसको बारेमा फर्दर स्टडी गरेर धेरै कस्टमाइज डायलग्सहरू थुप्रै डायलग्सहरू बनाउन सक्नुहुन्छ है त म चाहिँ एउटा सिम्पल अलर्ट डायलग बनाउँछु अनि डायलगको लागि चाहिँ यसलाई मैले अहिले कमेन्ट आउट गरेँ होइन डायलगको लागि चाहिँ सिधै एउटा सो डायलग भन्ने मेथड छ क्या यो बटन प्रेसमा चाहिँ मैले सो डायलग भन्ने बटन युज गर्न सक्छु है अनि यो सो डायलग बटनले एउटा कन्टेक्स्ट लिन्छ अर्को चा। चाहिँ बिल्डर लिन्छ चा। सो यो बिल्डरमा चाहिँ हाम्रो एक्चुअल डायलग विजेट हुन्छ है त अनि यो बिल्डर भनेको अघि जस्तै कन्टेक्स्ट वाला फङ्सन हो यहाँ चाहिँ अब मलाई यहाँ पनि यो कन्टेक्स्ट युज गर्नु छैन भने मैले यसलाई अन्डरस्कोर गर्न सक्छु तर म यहाँ युज गर्छु अनि यसमा चाहिँ रिटर्न अब डायलग भन्ने विजेट पनि छ क्या हामी चाहिँ त्यही युज गरौँ यसले चाहिँ सर्ट एन्ड स्टाइलिङहरू अटोमेटिक गरिदिन्छ होइन सो यो डायलग भन्ने विजेट छ यसमा हेरौँ के के अप्सन छ ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड कलर डिफल्टै होस् डिफल्ट चाहिँ वाइट लिन्छ होइन इनसेट प्याडिङ चाइल्ड अब हामीलाई अहिले अरू केही यो अरू एनिमेसनहरू केही चेन्ज गर्नु छैन सिधै चाइल्डमा जाउँ चाइल्डमा चाहिँ म के गर्छु त भन्दाखेरि टेक्स्ट सिम्पल डायलग यो चाहिँ एउटा सिम्पल डायलग हो है त अब मैले सेभ गरेँ अनि सबमिट बटन प्रेस गर्यो भने यहाँ एउटा सिम्पल डायलग आइसक्यो अब यसमा चाहिँ प्याडिङहरू केही पनि छैन अटोमेटिक केही पनि भएको छैन होइन सो यो चाहिँ अलिक त्यति राम्रो देखेन अब म अर्को खालको डायलग युज गर्छु यहाँ यो डायलगको सट्टा चाहिँ अलर्ट अलर्ट डायलग भनेर छ है अनि यसले चाहिँ चाइल्ड लिँदैन अलर्ट डायलग हेऱ्यौँ भने हामीले यसले चाहिँ टाइटल लिन्छ चा, अनि त्यसपछि कन्टेन्ट लिन्छ है त सो टाइटलमा टेक्स्ट सबमिट क्विज भनिदिऊँ अनि कन्टेन्टमा चाहिँ टेक्स्ट आर यु स्योर यु वन्ट टु सबमिट भनौँ अहिले यति राखेर हेरौँ पहिला कस्तो देखिन्छ सबमिट थिचौँ ए अहिले चाहिँ प्याडिङहरू मिलेको राम्रो डायलग बनिसक्यो अब यहाँ त हाम्रो यो अलर्ट डायलग छ अलर्ट डायलग भनेपछि केही अप्सन हुनु पऱ्यो ओके क्यान्सलहरू जस्तो अप्सन हुनु पऱ्यो होइन त्यो कसरी पास गर्ने त भन्दाखेरि टाइटल कन्टेन्ट जस्तै अर्को यसले एक्सन्स भनेर लिन्छ ठिक छ अनि यो एक्सन्समा चाहिँ हामीले आफ्नो बटन्सहरू राख्न सक्छौँ राख्न त एक्सन्स भनेको नि लिस्ट अफ विजेट हो जे पनि राख्न सकिन्छ तर कन्भेन्सन के हो अलर्ट डायलगमा टाइटल हुन्छ अनि कन्टेन्ट बढी हुन्छ अनि त्यसपछि तल चाहिँ बटनहरू हुन्छ ओके क्यान्सल नेक्स्ट होइन म चाहिँ यहाँ बटन युज गर्छु टेक्स्ट बटन अन अनि चाइल्डमा चाहिँ टेक्स्ट ओके फर्स्ट अप्सन भनौँ ओके नेक्स्ट यसैलाई म कपी पेस्ट गर्छु यसलाई चाहिँ क्यान्सल ठिक छ अब यति गरेर मैले सेभ गरिसकेपछि अब यहाँ थिएँ भने सब्मिट क्विज आर यु स्योर अनि यहाँ चाहिँ ओके र क्यान्सल बटन आयो तर अहिले यो प्रेस गर्दा केही पनि हुँदैन सपोज फर इक्जाम्पल मलाई क्यान्सल गर्दा त यो डायलग हराउनु पर्यो इट्स इजी म देखाइहाल्छु ओके गर्दाखेरि चाहिँ केही काम गर्नु पऱ्यो अनि यो डायलग हराउनु पऱ्यो होइन सो ट्राई गरौँ है त क्यान्सल गर्दाखेरि अब अघि प्रिभियस एपिसोडमा हामीले नेभिगेसनको पप र पुस हेरेको थियौँ नि डायलग देखाउँदाखेरि चाहिँ यो डायलग चाहिँ नेभिगेसनमा पप पुस भएको हुन्छ भनेको यो स्ट्याकमा पुस भएको हुन्छ एउटा पेज थपेको जस्तै यो डायलग पेज थपेको हुन्छ सो मैले क्यान्सलमा चाहिँ सिधै नेभिगेटर डट पप गर्न मिल्छ क्या पप गरेँ भने यो डायलग चाहिँ लुक्छ है त अब प्रेस गरौँ आयो अब मैले क्यान्सल थिचेँ भने यो डायलग ब्याक हुन्छ नेभिगेटर डट पपले धेरै इजी छ है एकदम सजिलो डायलग रिमुभ गर्नको लागि अब ओके थिच्दाखेरि सिमिलर मलाई चाहिँ के काम गर्नु छ यसलाई चाहिँ काम भनौँ प्रिन्ट वर्किङ अन जब अनि यो सकिसकेपछि चाहिँ मैले के गर्न सक्छु एगेन डट पप डायलग चाहिँ रिमुभ गर्छु सो सबमिट गरेँ क्यान्सल गरेँ सिधै क्यान्सल भयो यहाँ यो क्लियर गरौँ डिबन्सो सबमिट गरेँ ओके गरेँ यहाँ के भयो त ओके वर्किङ अन जब अनि त्यसपछि डायलग हराएँ होइन यसरी चाहिँ तपाईँले एपमा चाहिँ डायलग अनि त्यसपछि स्न्याकबारहरू युज गरेर चाहिँ युजरलाई अलर्ट म्यासेजेसहरू सजिलै दिन सक्नुहुन्छ है त सो स्न्याक बारको लागि स्काफोल्ड म्यासेन्जर डट सो स्न्याक बार युज गर्ने डायलगको लागि चाहिँ सिधै सो डायलग भन्ने फङ्सन युज गर्ने जसको बिल्डरमा चाहिँ हामीले डायलगहरू बनाउन सक्छौँ अनि यो डायलग चाहिँ यही हुनुपर्छ भन्ने छैन है यहाँनिर चाहिँ मैले कस्टम विजेट जस्तो Return container child elevated button file text cancel unpressed navigator dot pop fixer. इन्स्टेड अफ अलर्ट डायलग मैले चाहिँ यसरी एउटा कन्टेनर पनि देखाउन सक्छु है त डायलगमा चाहिँ एउटा कन्टेनर जसमा एलिभेटेड बटन भनेको कम्प्लिटली आफ्नै कस्टम विजेट पनि मैले यो डायलगमा देखाउन सक्छु सो डायलगमा यहाँ मैले थिचेँ भने फुल पेजको बटन आयो अनि क्यान्सलमा थिचेँ भने फेरि ब्याक जान्छ होइन अब यसलाई फुल पेजको देखाउन मन लागेन भने मैले यहाँनिर चाहिँ अर्को फेरि यसलाई चाहिँ ऱ्याप विथ सेन्टर भनेर सेन्टर गरेर सेभ गर्यो भने अब सेन्टरमा सानो बटन आउँछ अगेन अघिको डायलग जस्तै जस्तै देखिया छ होइन अनि यसलाई क्यान्सल गऱ्यो भने एगेन पप हुन्छ hmm. so, सो यसरी चाहिँ तपाईँले युजरलाई डायलगमा र अलर्ट्समा चाहिँ म्यासेजहरू देखाउन सक्नुहुन्छ आफ्नो एप्लिकेसनमा अनि यो चाहिँ धेरै युजफुल हुन्छ मोबाइल एपहरूमा जुनसुकै एपहरूमा पनि हामीले एकदमै धेरै युज गरेको पाउँछौँ डायलग्स र अलर्ट चाहिँ होइन अनि फ्लटरमा डायलग र अलर्ट देखाउन एकदमै सजिलो छ तपाईँले काहीँ कुनै एक्सनमा कुनै बटन प्रेस गर्दा अथवा केही एक्सनमा बेस्ड भएर चाहिँ तपाईँले डायलग अनि स्न्याक बारहरू यसरी देखाउन सक्नुहुन्छ जस्तो फर इक्जाम्पल अलि पछि हामी एपिआई कल गऱ्यौँ अनि एपिआई कल चाहिँ फेल भयो भने पनि हामीले यस्तो स्नाक बारहरूमा चाहिँ एरर म्यासेजहरू जस्तै युजरले लगइन गर्न खोज्दैछ लगइन गर्दाखेरि अथेन्टिकेसन एरर भयो भने त्यस्तो एरर म्यासेजहरू हामीले चाहिँ स्न्याक बार युज गरेर अथवा डायलग बक्स युज गरेर हामीले देखाउन सक्छौँ यो भिडियो हेरिदिनु भयो धन्यवाद आजको एपिसोडलाई यति नै यसमा सिकाएको कुराहरूमा अझ फर्दर एक्सप्लोर गर्नुहोला यस्तो डायलग्सहरू के के छ कस्तो कस्तो डायलगहरू बनाउन सक्नुहुन्छ आफैले कस्टम डायलगहरू पनि बनाएर हेर्नुहोला युजरलाई केही राम्रो इन्फर्मेसन देखाउनको लागि होइन सो यसलाई चाहिँ जतिसक्दो प्र्याक्टिस होला डायलग स्न्याक बारहरू देखाउन अब अर्को एपिसोडमा हामी फेरि भेटौँला धन्यवाद